उता प्रधानमन्त्री भए कोही 18,000 17,000 मान्छेहरूलाई हत्या गरेर यो देशका प्रधानमन्त्री बनेका छन्। यिनीहरूबाट यो राष्ट्र संरक्षित हुन सक्दैन साथी हो। त्यसकारण हामीले राष्ट्रिय झण्डा धुने हाम्रो अभियानलाई हामीले निरन्तरता दिदै प्रधान न्यायाधीशलाई नेपालको प्रहरीहरूलाई नेपालको सैनिकहरूलाई नेपालको वकिल विद्यार्थी र अधिकार कर्मीहरूलाई एमसीसी को पूर्व कर्मचारी एमसीसी को कुनै एउटा ढोकामा उभिने द्वारपाले एमसीसी को कुनै पनि तहको कर्मचारीले गोली हानेर मार्यो भने पनि त्यसलाई नेपालको कानून लाग्ने छैन भनेर लेखिएको छ। स्पष्टसँग पढ्नु हुनका लागि म आग्रह गर्न चाहन्छु। यति बेला हामीले जो यो एउटा समूहमा गरिरहेका छौँ सांकेतिक कार्यक्रम हो र विश्वको सबैभन्दा बलियो कार्यक्रम हुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। साथीहरू, देशमा धेरै स्वागत नेपालजीलाई राष्ट्रघातीहरूले प्रयोग गरिरहेको भएको हुनाले यो राष्ट्रिय झण्डा धुने कार्यक्रम हामीले सुरु गरेका छौँ। त्यसै गरी संसारभरिका 22 देशहरूमा सर हेलो राष्ट्रघातीहरूले काली नदी बेचिसकेपछि कम्युनिस्टको एउटा स्वास्नीलाई कस्ता कस्ता स्वास्नीलाई मारेर भाग्दै गर्दाखेरि त्यस्ता व्यक्ति समय तिनीहरू राजनीतिमा आए, त्यस्ता प्रधानमन्त्री बने, कोही बोल्न जान्दैन अगाडि त्यस्ता प्रधानमन्त्री भए, कोही देशमा राष्ट्र एउटा यस्तो संवेदनशील ढङ्गमा गुज्रिरहेको छ। हरेक नेपालीहरू 80 लाख नेपालीहरू आज विदेश गएर गुलामी बस्नुपर्ने स्थितिमा सधैँ उखान र टुक्का भनेर मात्रै हुँदैन साथी हो। कोही त्यस्ता प्रधानमन्त्री भए कोही 18,000 17,000 मान्छेहरूलाई हत्या गरेर यो देशका प्रधानमन्त्री बनेका छन्। यिनीहरूबाट यो राष्ट्र संरक्षित हुन सक्दैन साथी हो। त्यसकारण हामीले राष्ट्रिय झण्डा धुने हाम्रो अभियानलाई हामीले निरन्तरता दिँदै हामी हाम्रो सङ्गठित हामी आफै सङ्गठित भएर मेचीदेखि महाकालीसम्म पुगेका छौँ। हामीले हाम्रो सीमा रेखामा हामीले फेरि पनि वीरताको प्रदर्शन गर्नेछौँ। यस्ता यी दलालहरू नेपाली मुहारका यिनीहरू विदेशी दलालहरूबाट फेरि पनि हामीले संसदीय अभ्यासबाटै हामीले यी असमान सन्धिहरूलाई खारेज गरेर हामीले योभन्दा अगाडि गरेका सबै सन्धि दुई पक्षको बराबरी हितमा आउनुपर्छ। यस्ता असमान सन्धिहरूलाई हामीले तुरुन्त खारेज गरेर हामी एक पक्षीय सन्धि या दुवै पक्षमा हितमा आउने सन्धिलाई मात्रै हामी कायम गर्दै हामीले एमसिसी जस्तो एउटा घातक एमसिसीको बारेमा यति धेरै ठुलो विरोध भइसकेको छ। सन्धि सम्झौता हुँदाखेरि हामीले के पाउँछौँ? आज 60 अरब रुपियाँ प्राप्त गर्ने उद्देश्यमा आज एमसिसीको पारित हुन गइरहेको छ साथी हो। यसको विरुद्धमा हामी लाग्नुपर्छ। देश र माटो रहे तपाईँ हामी रहन्छौँ, देश र माटो नरहे तपाईँ हामी रहँदैनौँ भन्ने कुरा आज प्यालेस्टिनमा रहेका जनताहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो राष्ट्रलाई यो देशलाई अब बचाउने काम यी दलालहरूबाट हुने छैन। यो हामी सम्पूर्ण देशभरिका युवाहरू एकत्रित भएर यो देशलाई बचाउने अभियानमा हामी लाग्नुपर्छ भन्दै साथीहरू हाम्रो कार्यक्रममा हामी अघि बढ्दछौँ। धन्यवाद साथीहरू। अहिले कृष्ण प्रसाईजीले जे विचारहरू राख्नुभयो हामीले सबैभन्दा महत्त्वपूर्ण रूपमा उठाइआएको कुरा के हो भने अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको हिसाबले पढ्ने पढाउने एउटा वकिलको हिसाबले
हामीले बुझेको हामीले बुझाउन खोजेको के हो भने हाम्रो सुरक्षाकर्मीहरु अहिले यहाँ जो जो देखिदै हुनुहुन्छ यो सुरक्षाकर्मीहरुलाई अमेरिकी र इन्डियन सेनाले एमसीसी को कर्मचारीले गोली हानेर मार्यो भने साथीहरु नेपालको अदालतमा मुद्दा लाग्ने छैन। एमसीसी को दफा 6.8 मा पढ्नु हुन आग्रह गर्दछु। एमसीसी सम्झौताको बुदा नम्बर 6.8 मा स्पष्टसँग लेखिएको छ नेपालको प्रधानमन्त्रीलाई नेपालको राष्ट्रपतिलाई नेपालको प्रधान न्यायाधीशलाई नेपालको प्रहरीहरूलाई नेपालको सैनिकहरूलाई नेपालको वकिल विद्यार्थी र अधिकार कर्मीहरूलाई एमसीसी को पूर्व कर्मचारी एमसीसी को कुनै एउटा ढोकामा उभिने द्वारपाले एमसीसी को कुनै पनि तहको कर्मचारीले गोली हानेर मार्यो भने पनि त्यसलाई नेपालको कानून लाग्ने छैन भनेर लेखिएको छ। स्पष्टसँग पढ्नु हुनका लागि म आग्रह गर्न चाहन्छु। यति बेला हामीले जो यो एउटा समूहमा गरिरहेका छौँ तपाईँले सामाजिक सञ्जालहरू हेर्नुहोस् मेची महाकाली र विश्वका 22 देशहरूमा आज यसको विरोध भइरहेको छ। हामीले स्पष्ट भनिरहेका छौँ नेपालको यो सुरक्षाकर्मीहरूलाई अमेरिकी र भोलि इन्डियन सेनाले गोली हानेर मार्यो भने हामी आजै बचाउनु पर्छ कि पर्दैन, हामीले आजै बोल्नु पर्छ कि पर्दैन, हाम्रो यो प्रश्न हो कि होइन? हामीले गरिरहेको यो प्रेम यो देश प्रेम नेपालको सुरक्षाकर्मीको लागि हो कि होइन, नेपालको सेनाको लागि हो कि होइन, नेपालको राजनीतिक कर्मी नेपालको प्रधानमन्त्री र राष्ट्रपतिका लागि हो कि होइन? कुनै पनि एमसिसीको कर्मचारीले कुनै पनि एमसिसीको सुरक्षाकर्मीले नेपालमा जुनसुकै अकर्मण्यता गरे पनि अर्थमन्त्रीले सोझै संसद सचिवालयमा दर्ता गराएको यसको प्रस्तावको पहिलो पेजको सबैभन्दा तल्लो प्याराग्राफ 3 लेख्नु भएको छ कि कुनै पनि अकर्मण्यता एमसिसीको कर्मचारीले वा उसको सुरक्षाकर्मीले गर्यो भने पनि नेपालमा त्योसँग सम्बन्धित कानुन लाग्ने छैन, कुनै पनि न्यायाधिकरणमा मुद्दा लाग्ने छैन। यतिसम्मको विदेशीको हितका लागि भइरहेको विदेशी एजेन्टहरूले चलाएको सरकारका विरुद्ध नेपालको राष्ट्रिय झन्डा यिनीहरूले बोकेर हिँड्नु, नेपालको राष्ट्रिय झन्डा बिटुलो बनाउनु हो, नेपालको राष्ट्रिय झन्डा विदेशीको हातमा पुग्नु हो। त्यसैले हामी हाम्रो प्रहरीको हाम्रो सेनाको हाम्रो नेताको हाम्रो राष्ट्रपति हाम्रो प्रधानमन्त्रीको हाम्रो अभियन्ताहरूको र हाम्रा न्यायकर्मीहरू समेतको रक्षाका लागि हामी आजदेखि बोलिरहेका छौँ। हामीले सबैभन्दा महत्त्वपूर्ण रूपमा उठाएको यो 6.8 हो साथीहरू। र यति बेला म स्वतन्त्र राष्ट्र अभियानको विद्यार्थी अभियानको इन्चार्ज के थापाज्यूलाई एकदमै छोटोमा आफ्नै कुरा राख्न आग्रह गर्छु, त्यसपछि हाम्रो फते परियारज्यूले राख्नुहुनेछ, अनि हामी राष्ट्रिय झन्डालाई धुने राष्ट्रिय झन्डालाई पखाल्ने कार्यक्रममा जानेछौँ। फेरि पनि एकपटक सम्झाउँ कि राष्ट्रिय झन्डालाई धुनु भनेको राष्ट्रिय झन्डालाई पखाल्नु भनेको राष्ट्रियता विरुद्धको सत्तामै बस्नेहरूले गरेका गतिविधिहरू र विदेशी एजेन्टको पक्षमा विदेशी एजेन्ट बनेर काम गरेको विरुद्धमा सबैभन्दा धेरै घृणा प्रदर्शन गर्ने सबैभन्दा धेरै शक्तिशाली रूपमा झन्डालाई नै पखालेर झन्डालाई नै धोएर राष्ट्रियतालाई शुद्ध बनाउने काम हो। यो पूर्वीय आध्यात्मिक चिन्तनमा अघि कृष्णजीले पनि बताउनु भएको छ कि हनुमानले समेत आफ्नो झन्डा विपक्षीहरूले लछार पछार गरिसकेपछि त्यसलाई शुद्धिकरण गर्न जडीबुटीहरू र पानीले पखालेर अनि मात्रै प्रयोग गरेको उदाहरण छ। त्यसै गरी सन् 2000 अल्बर्टो फुजिमेरीको विरुद्धमा भइरहेको आन्दोलनमा महिलाहरूले मात्रै उनीहरू केवल घर सफा गर्ने मात्रै होइनन्, उनीहरू केवल भाँडाकुँडा र कपडाहरू सफा गर्ने मात्रै होइनन्, राष्ट्रियता विरुद्धमा लागेको धब्बा कालो मोसोलाई पखाल्नेहरू पनि हुन्। त्यसैले महिलाहरूले मात्र राष्ट्रिय झन्डा पखालेर सुरु गरेको आन्दोलनले अल्बर्टो फुजिमेरीको सत्तालाई ढालेको थियो, उनले आफ्नो देश छोडेर चिलीतर्फ भाग्नु परेको थियो। हामी यो राष्ट्रिय झन्डा धोएर विदेशी एजेन्टहरूले राष्ट्रिय झन्डा प्रयोग गरेर विदेशी एजेन्टहरूले नेपालको राष्ट्रियता धुमिल बनाएकोमा बिटुलो बनाएकोमा त्यसको विरुद्ध राष्ट्रिय झन्डा धुने यो सबैभन्दा संसारको महत्त्वपूर्ण र शक्तिशाली विरोधको प्रदर्शन हो साथीहरू। यहाँ म यति बेला के थापाज्यूलाई फेरि आग्रह गर्छु, त्यसपछि अनि फति परिहाल्छु, अनि हामी झन्डा धुने कार्यक्रममा जान्छौँ। साथीहरू, यो देशलाई साँच्चै माया गर्नु हुने तमाम सबै राष्ट्र प्रेमीहरूमा सर्वप्रथम म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथीहरू, देशमा नेपाली अनुहार भएका तर विदेशीहरूको माइन्ड प्रोसेसबाट भरिएका उनीहरूको विचारबाट अघि बढेकाहरूले नेपाली झन्डालाई आज साँच्चै फोहोर बनाइदिएका छन्, नेपाली झन्डालाई बिटुलो बनाइदिएका छन्। त्यसकारण हामी यो नेपाली झन्डालाई सफा गर्न चाहन्छौँ। यो सफा गर्ने कार्यक्रम हाम्रो सांस्कृतिक कार्यक्रम हो र विश्वको यो सबैभन्दा बलियो कार्यक्रम हुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। साथीहरू,
देश में धेरै खालका विचारहरू धेरै खालका व्यवस्थाहरू हामीले भोग्यौं, तर सबै व्यवस्थाहरूले र त्यसका व्यवस्थापकहरूले देशको अहितमा काम गरिरहे, किन यस्तो भइरहेको छ हो? त्यसैको निम्ति हामीले भनि आएका छौं, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र मात्रै त्यसको एउटा व्यवस्था हो, जुन व्यवस्थाले अहिलेसम्मका जति पनि व्यवस्थाले काम गर्न नसकेको, राष्ट्रिय हितमा काम गर्न नसकेका नयाँ कामहरू, राम्रो कामहरू गर्न सक्नेछ भन्ने हामीले त्यो व्यवस्थालाई हामीले एकदमै मनन गरेका छौँ। त्यसले गर्दा आज राष्ट्रमा नेपालमा एमसिसीको बडा चर्चा भइरहेको छ। त्यो एमसिसीलाई कथित राष्ट्रिय दलहरू, नेपालका राजनीतिक दलहरूका कथित नेताहरूले समर्थन गरिरहेको अवस्थामा हामी सबै स्वतन्त्र नागरिकहरूले, हामी स्वतन्त्र अभियान नेपालको नागरिक सँग आबद्ध भएकाहरू मात्रै होइन, सबै स्वतन्त्र नागरिकहरूले त्यसको विरोध गरिरहेका छन्। तर त्यसको समर्थनमा किन जुटिरहेका छन् वर्तमान सरकार र त्यसका वर्तमान सरकार र प्रतिपक्ष दलका नेताहरू? किनकि उनीहरूले एमसिसी मार्फत व्यक्तिगत रूपमा र आफ्नो समूहमा त्यसबाट आउने केही रकममा नेपाललाई बेच्न खोजिरहेका छन्। साथीहरू, पानी पर्न लागिरहेको छ। हाम्रो महत्त्वपूर्ण कार्यक्रम भनेको झन्डालाई सफा गर्ने कार्यक्रम हुनेछ। त्यो महत्त्वपूर्ण कार्यक्रमको लागि हामीले समय एकदमै छोटो भएको हुनाले मेरो विचार यति यहीँ टुङ्ग्याउन चाहन्छु। साथीहरू, फते परिहाल्यो स्वतन्त्र राष्ट्रिय स्वागत नेपालजीलाई गरिदिनु हुन अनुरोध गर्छु। साथीहरू, यो नेपालको राष्ट्रिय झन्डालाई, नेपालको राष्ट्रिय झन्डालाई राष्ट्र विरोधीहरूले हल्लाउँदै हिँडेको, नेपालको राष्ट्रिय झन्डालाई राष्ट्रघातीहरूले प्रयोग गरिरहेको भएको हुनाले यो राष्ट्रिय झन्डा धुने कार्यक्रम हामीले सुरु गरेका छौँ। त्यसै गरी र संसारभरिका 22 देशहरूमा साथीहरूले सुरु गर्दै हुन्छ। सर, सर, हेलो, मोबाइल हामीले राष्ट्रिय झन्डालाई कृपया सिधा बनाएर राष्ट्रघातीहरूले राष्ट्रिय प्रति प्रेम गर्नुहुन्छ भने म यहाँहरूलाई आग्रह गर्दछु। कृपया राष्ट्रिय कार्यक्रममा सहभागी भइदिनु हुन, आग्रह गर्दछु। साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई थ्याङ्क यू।